गणतन्त्रमा मौलाइरहेको देउबा ओली र प्रचण्डको सामन्तवाद भ्रष्टाचारीहरूलाई जोगाउँदै प्रतिपक्षीलाई अल्मल्याउने प्रचण्ड सरकारको बजेट टिप्पणी गर्न केपी शर्मा ओलीकै अस्वीकार। कर्मचारीको तलब बढेन, भत्ता समेत भयो कटौती। विवादित सांसद विकास कोष बिउताइयो, प्रति सांसद 5 करोड रुपियाँ दिइने। बजेटको प्राथमिकतामा परेका क्षेत्र शिक्षा, कृषि, पर्यटन र रोजगारीमा कति छुट्याइए त यसबारे सम्पूर्ण जानकारी। रेशमलाल चौधरीको आम माफी गणतन्त्रको चरम दुरुपयोग भएको भनाई। रेशमलाल चौधरीको रिहाईपछि सरकारको चौतर्फी आलोचना। बजेटबारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी। पुरानै बाटो हिँडेर नयाँ ठाउँमा पुग्न सकिन्न भन्ने कहिले बुझ्ने हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि अपराधीहरूको बयान लिँदै अर्थमन्त्रीले आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरे 17 खर्ब 51 अर्ब रुपियाँको बजेट। के परे त यसबारे सम्पूर्ण जानकारी। नयाँ बजेटमा यस्ता छन् 19 वटा नारा। 17 खर्ब 51 अर्ब 31 करोडको बजेट, 4 खर्ब 52 अर्ब अपुग। सांसदलाई 5 करोड दिनु, नीति निर्मातालाई ठेकेदार बनाउनु भएको रवि लामिछानेको भनाई। सरकारले सन् 2023 देखि 2032 को दशकलाई पर्यटन दशकको रूपमा मनाउने गर्यो घोषणा। कर्मचारीको तलब बढेन, भत्ता समेत गरियो कटौती। रेशमलाल चौधरीको रिहाई, सरकारको चौतर्फी आलोचना। कसले कुन नेताले के भने त यसबारे पनि सम्पूर्ण जानकारी। रेशमलाल चौधरीलाई आम माफी दिएको प्रति असन्तुष्टि जनाउँदै गगन थापाले भने अदालतलाई हेप्ने काम भयो र चुरे दोहन गर्ने र देश डुबाउने बजेट भएको प्रेम सिलवालको भनाई। रेशमलाल चौधरीलाई गलत तरिकाले छाडिएको, कैद मिन्हा भनेको निर्दोष नभएको रवि लामिछानेको टिप्पणी। बजेटबारे राप्रपाले भन्यो सन्तोषजनक छ, कार्यान्वयनमा पहल गर्नुपर्दछ। देउबा ओली र प्रचण्डले विश्राम लिए, गणतन्त्रमाथिको खतरा आफै हट्ने गगन थापाको टिप्पणी। वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरी काठमाडौँका नदी किनाराका अनधिकृत बसोबास हटाइने। भरम छरेर मात्रै हुँदैन, गणतन्त्रपछि जनताको अवस्था धेरै सुधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नुपर्ने हुने मन्त्री किरातीको दाबी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई लाग्यो निकै ठुलो मुद्दा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सङ्घीय संसदमा आगामी वर्षको लागि सरकारको तर्फबाट 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। आगामी बजेटका प्राथमिकतामा कृषि, पर्यटन, रोजगार तथा शिक्षामा के कस्ता बजेट पारेका छन् त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन यसैबीच सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक बजेट गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.2%, पुँजीतर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% विनियोजन गरेको छ। सो बजेटका लागि 12 खर्ब 40 अर्ब 62 करोड रुपियाँ राजस्वबाट स्रोत जुटाइने भएको छ। यस्तै वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 65 करोड तथा आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब जुटाइने लक्ष्य लिएको बताइएको छ। दर्शकबिन आर्थिक अर्थतन्त्र चलायमान बनाउने प्रमुख पक्ष कृषि, पर्यटनको बजेट उल्लेख्य बढेको छ भने रोजगार र शिक्षालाई बजेटमा जोड दिएको देखिएको बताइएको छ।
दर्शकबिन सरकारले कृषि तथा पशुपक्षी विकासका लागि हालसम्मकै धेरै बजेट विनियोजन गरेको बताएको छ। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री महतोले कृषिमा 58 अर्ब 98 करोड रुपियाँ विनियोजन गरेका छन्। यता पर्यटनमा पनि उल्लेख्य रहेको छ। पर्यटन क्षेत्रमा आगामी वर्षमा बजेटमा चालु बजेटको तुलनामा करिब 2.5 अर्ब रुपियाँ बजेट थप गरी ल्याइएको बताइएको छ। आगामी वर्ष 80-81 का लागि सरकारले पर्यटन क्षेत्रका लागि 11 अर्ब 96 करोड रुपियाँ बजेट विनियोजन गरेको बताइएको छ। यता सरकारले रोजगारीलाई पनि प्राथमिकता दिएको छ। सरकारले स्वदेशमा रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकतामा परेको पनि बताए पनि आगामी आर्थिक वर्षको लागि बजेट भने घटाइएको बताइएको छ। यता शिक्षामा सरकारले शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब रुपियाँ बजेट विनियोजन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन बजेटबारे डाक्टर बाबुराम भट्टराईले टिप्पणी गर्दै पुरानै बाटो हिँडेर नयाँ ठाउँमा पुगिन्न भन्न कहिले बुझ्ने हो भनेर बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदमा पेश भएको आगामी आर्थिक वर्ष 2080-81 को बजेट विगतकै निरन्तरता भएको टिप्पणी गरेका छन्। दर्शकबिन यता भने विवादित सांसद विकास कोष बिउताइएको छ। प्रति सांसद 5 करोड रुपियाँ दिने बताइएको छ। सरकारले पछिल्लो 2 आर्थिक वर्षदेखि खारेजीमा परेका पूर्वाधार विकास साझेदार कार्यक्रमलाई बिउताएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले हिजो बजेट वक्तव्य मार्फत सांसद विकास कोष नामले परिचित कार्यक्रमलाई फेरि सुचारू गरेका छन्। जनताका विकास आकांक्षा जनप्रतिनिधि मार्फत सम्बोधन गर्न अर्थमन्त्री महतले सांसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेका हुन्। एउटा आयोजनामा न्यूनतम 1 करोड विनियोजन हुने गरी कार्यक्रम छनौट गरिने उनले बताएका छन्। यसका लागि 8 अर्ब 25 करोड विनियोजन गरिएको समेत उनले जानकारी दिएका हुन्। विवादित सांसद विकास कोष बिउताइएपछि जताततै दर्शक महानुभावले यसको चर्को आलोचना समेत भएको बताइएको छ। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरी रिहाई भएपछि भिटण्ड मचिएको छ। रेशमलाल चौधरीको आम माफी गणतन्त्रको चरम दुरुपयोग भएको भन्दै चर्को विरोध भएको छ। 3वटा अदालतले जन्मकैदको सजाय दिएका रेशमलाल चौधरी सरकारको सिफारिस र राष्ट्रपतिको आम माफीमा गणतन्त्र दिवसका दिन छुटेपछि उनको चर्को आलोचना तथा सरकारलाई बसी टिक्नु नहुने गरी आलोचना गरिएको छ। अधिकार कर्मी चरण परसाई भन्छन् तर यो निर्णयले गणतन्त्रकै खिल्ली उडाएको छ। पीडितको घाउ झनै कोट्टाएको छ। राजनीतिक विश्लेषक चौधरीलाई दिएको आम माफीले पीडितप्रति न्याय भएको भन्छन्। यसले संविधानको दुरुपयोग भएको छ। गणतन्त्रप्रतिको वितृष्णामा यसले थप मलझल गरेको बताएका छन्। अर्का अधिकारकर्मी चरण परसाई रेशम चौधरीलाई राष्ट्रपतिबाट भएको माफी गणतन्त्र दिवसको चरम दुरुपयोग भएको समेत बताएका छन्। दर्शकबिन सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै रेशमलाल चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतमाथि बलमिचाइ गरेको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू ललितपुरमा भएको कार्यकर्ता भेलामा उनले सर्वोच्च अदालतको फैसलाले पुनःपाठ नआउँदै हतार निर्णय गरेको भन्दै असन्तुष्ट गरेका छन्। यता भने सभापति रवि लामिछानेले पनि रेशमलाल चौधरी निर्दोष छन् भन्ने विश्वासका साथ आफ्नो दलले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको बताउँदै तर अहिले गलत प्रक्रियाबाट उनलाई छुट्याइएको भन्दै सांसद भवनमा पत्रकारसँग रवि लामिछानेले भने रेशमलाल चौधरी छुट्नुभयो ठिक छ तर रेशमलाल चौधरी न्याय भएन। 2 दिन अगाडिसम्म रेशमले नै आफूसँग म निर्दोष छु भनेको भन्दै उनले अघि भने अहिले उहाँ निर्दोष भएर छुट्नु भएन। जुन लडाईँ उहाँको थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन, हार्नु भयो उनले बताएका छन्। एउटा व्यक्ति जेलमुक्त हुँदा खुसी हुनु आफ्नो ठाउँमा भए पनि थारूहरूको सङ्घर्षले विजय प्राप्त नगरेको रवि लामिछानेले बताएका छन्। दर्शकबिन यता राजनीतिक विश्लेषक लेखराज बरालले राष्ट्रपतिले संविधान अनुसार मन्त्री परिषदको निर्णय अनुसार आम माफी दिएको बताएका छन्। दर्शकबिन यता भने पीडित भने थप पीडा भएको बताएका छन्। रेशमलाल चौधरीले आम माफी दिएपछि मृतकका परिवारले सरकारले पीडामाथि पीडा थपिदिएको प्रतिक्रिया दिएका छन्। टिकापुर घटनामा मुख्य योजनाकार भनेर तिनै तहको न्यायालयले जन्मकैदको सजाय सुनाएका रेशमलाल चौधरीलाई आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा आम माफी दिएपछि पीडितहरू झन आक्रोशित भनेका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि अपराधीहरूको बयान लिने भइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूको आज पनि बयान लिने भइएको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा अभियुक्तहरूको बयान लिने बताइएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै विभिन्न कसुरमा
30 जना विरुद्ध गत बुधबार मुद्दा दर्ता भएको थियो। दर्शकबिन यसैबीच ठगी, कृत्य राज्य विरुद्धको अपराध, एकीकृत कसुर संगठन अपराधको अभियोगमा मुद्दा दर्ता भएको छ। उक्त मुद्दामा शुक्रबार 2 र आइतबार 3 जनाको बयान भइसकेको छ। पक्राउ परेका मध्ये 12 जनाको अझै न्युपानेको इजलासमै बयान हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः देश बेचुवा, मानिस बेचुवा भनेर उनीहरूमाथि गम्भीर आरोप लाग्ने गरेको छ। यसैबेला नेपालमा भुटानी शरणार्थी प्रकरणले निकै ठुलो विटन्न मचाएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा परेको छ। माओवादी युद्धका अगुवा नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा अपराधमा कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। 9 जना पूर्व बाल सैनिकहरूले हाल प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र माओवादी छाडेका डाक्टर बाबुराम भट्टराईले आफूहरूलाई अनाहकमा युद्धमा लगाएको दाबी गर्दै कारबाहीको माग गरेका हुन्। उनीहरूले अनमीको वर्गीकरणका रूपमा आफूहरूलाई अयोग्य घोषित गरेर शोषण गरेको समेत दाबी गरेका छन्। रिट निवेदनमा भनिएको छ, अमानवीय ढङ्गले युद्ध अपराध गरी हामीलाई बाल सेनाको रूपमा प्रयोग गर्ने तत्कालीन माओवादी विद्रोही कालका नेता द्वै पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई माथि आवश्यक अभियोजन प्रक्रियाले थालनी गराउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु, त्यतिन्जेलसम्म निजहरूको प्रधानमन्त्री पद पनि खोसिन आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता भरम छरेर मात्र हुँदैन, गणतन्त्रपछि जनताको अवस्थामा धेरै सुधार आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। देशभर हिजो 16औं गणतन्त्र दिवस विविध रूपमा कार्यक्रममा मनाइएको छ। नेपाली जनताले शासकीय अधिकार पाएको दिनका रूपमा आज हिजोको दिनलाई स्मरण गरिने गरिएको छ। यद्यपि गणतन्त्रले सबैलाई सन्तुष्ट तुल्याएको भने छैन। गणतन्त्र आखिर किन दिन प्रतिदिन अलोकप्रिय बन्दै गएको छ? विभिन्न ढङ्गले विचार विमर्शहरू भइरहेका छन्। राष्ट्रसत्ताको एजेन्डा बोक्नेहरूको आत्मबल बढिरहेको छ। यद्यपि राजनीतिक दलका नेताहरू गणतन्त्रको वैकल्प नै नभएको बताउने गरेका छन्। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रसत्ताका प्रधान सम्पादक एकराज पाठक र समाचारदाता रमेश रम्सालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गरेको वार्तामा भरम छरेर मात्रै हुँदैन, गणतन्त्रपछि जनताको अवस्थामा धेरै सुधार आएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन यता भने वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्था गरी काठमाडौँका नदी किनारामा रहेका अनागृत बसोबास हटाइने सरकारले घोषणा गरेको छ। सरकारले स्थानीय सरकारसँगको सामान्यमा बागमती र विष्णुमती लगायत नदी किनारामा रहेका अनागृत बस्ती हटाउने बताएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सङ्घीय सांसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2080-81 बजेट सार्वजनिक गर्दै स्थानीय तहको सामान्यमा वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन गरी बागमती र विष्णुमती लगायत नदी किनारामा रहेका सुकुम्बासीहरूलाई हटाउने बताएका हुन्। दर्शकबिन यसैबीच यता बजेटबारे राप्रपाले सन्तोषजनक छ, तर कार्यान्वयनमा पहल गर्नुपर्ने बताएको छ।